नमस्ते एन्ड वेलकम टु बीएनबी क्लास। बीएनबी क्लासमा तपाईं सबैजनालाई स्वागत छ। आजको हाम्रो यो भिडियो युनिफाइड डाइरेक्टिभ्स हजुर एकीकृत निर्देशिका 2077 मा नै बेस छ र हाम्रो साथीहरुले हामीले आग्रह गर्नुभएको टपिकहरु मध्येको एउटा हो कस्टमर प्रोटेक्सन प्रिन्सिपल्स, ग्राहक संरक्षण सिद्धान्त। यो चाहिँ निर्देशिका नम्बर 20 हो हजुर। नम्बर 20 मा चाहिँ ग्राहक संरक्षण सिद्धान्त सम्बन्धी व्यवस्थाहरूको बारेमा उल्लेख गरिएको छ। सुरुवात गरौँ हामी संरक्षण सिद्धान्त भनेको के हो त, हैन? व्हाट इज मेन्ट बाइ प्रोटेक्सन प्रिन्सिपल? एकदम सिम्पल, नामले नै भन्छ ग्राहकको संरक्षण गर्नका लागि जति पनि निर्देशिका लाई एकीकृत गरी जारी गरिएको हुन्छ। कोबाट? केन्द्रीय बैंकबाट। अब नेपालको सन्दर्भमा नेपाल राष्ट्र बैंकबाट भने ती सबै निर्देशिका, ती सबै व्यवस्था, ती सबै प्रोभिजन्सहरूलाई चाहिँ हामी के भन्छौं? प्रोटेक्सन प्रिन्सिपल्स हजुर, संरक्षण सिद्धान्त। एउटा सानो परिभाषा मैले लेखेको छु, हेरिहालौं। प्रोटेक्सन प्रिन्सिपल्स आर द फन्डामेन्टल प्रोभिजन्स put forward by NRB for safeguard of interests of the banking customers। ग्राहकको हितको सुरक्षा तथा अधिकारको प्रवर्धन गर्न हेतु राष्ट्र बैंकद्वारा जारी गरिएका आधारभूत व्यवस्थालाई संरक्षण सिद्धान्त भनिन्छ। भनेपछि निर्देशिका नम्बर 20 मा त्यो सबै लिस्ट छ, त्यहाँ चाहिँ अलि डिटेलमा छ। हामी अलि छोटकरीमा एक्जाम ओरिएन्टेड हुने गरी, बुझ्ने गरी, सजिलै याद गर्ने हिसाबले चाहिँ हामीले यो भिडियो बनाएको छौं। आशा छ तपाईले मन पर्ने छ र तपाईले यो भिडियोलाई बढी भन्दा बढी शेयर गर्नु हुनेछ। अर्को एउटा सानो जानकारी तपाईले थाहा पनि छ, हरेक हप्ता बीएनबी क्लासले एमसीक्यू मोडल क्वेशन्सहरु हजुर वस्तुगत नमुना परीक्षाहरु कन्डक्ट गर्दछ। के को लागि? एनआरबी को लागि, एडीबीएल, एनबीएल, एनसीबीएल को लागि, जसको लागि तपाईले जानुपर्ने www.mcqhall.com/hall/bnb class 40 भन्दा बढी मोडल सेट क्वेशन्सहरु तपाई त्यहाँ हेर्न सक्नुहुनेछ। यसका साथै प्राइभेट बैंकसँग सम्बन्धित, हैन, प्राइभेट बैंक जस्तै नेपाल बांग्लादेश बैंक भयो, एभरेस्ट बैंक भयो, कुमारी बैंक भयो, यिनीहरुले टार्गेट गरेर एउटा एमसीक्यू सेटहरु पनि जुन चाहिँ ट्रेनिङ असिस्टेन्ट र म्यानेजमेन्ट ट्रेनिङ को लागि उपयोगी हुन्छ। तपाई चाहिँ गएर यस वेबसाइटमा गएर ती सबै एक्जामहरु अटेम्प्ट गर्न सक्नुहुनेछ र रिजल्ट आफ्नो हेर्न सक्नुहुनेछ। र यी सबैको लिंक चाहिँ हाम्रो फेसबुक पेज हजुर बीएनबी क्लासको फेसबुक पेजमा पनि उपलब्ध हुन्छन्। यो भिडियोको डिस्क्रिप्सनमा पनि म केही लिंकहरु चाहिँ उपलब्ध गराइदिन्छु, त्यहाँबाट तपाईले सजिलो हुन्छ। अगाडि बढौं। प्रोटेक्सन प्रिन्सिपल्स अब हामी हेर्दै जाउँ एक बाइ एक, हैन। ग्राहक संरक्षण सिद्धान्तहरु जुन चाहिँ एनआरबी ले व्यवस्था गरेको छ। पहिलो, ट्रान्सपरेन्सी, पारदर्शिता हजुर। कुनै पनि शुल्क, कुनै पनि टर्म्स एन्ड कन्डिसन, शर्तहरु के हुनु पर्यो? पारदर्शी हुनुपर्छ भन्ने कुरा चाहिँ राष्ट्र बैंकले हरेक बैंक तथा वित्तीय संस्थालाई निर्देशित गरेको छ। हामी भन्न सक्छौं मतलब पहिलो सिद्धान्त भनेको ट्रान्सपरेन्सीको, पारदर्शिताको सिद्धान्त हुनु पर्दछ। दोस्रो, युज अफ सिम्पल ल्याङ्ग्वेज, सरल भाषाको प्रयोग हजुर। कुनै पनि विज्ञापन होस्, सूचना होस्, जानकारी होस्, एनी काइन्ड अफ एडभर्टाइजमेन्ट इन्फर्मेसन हैज टू बी डिसेमिनेटेड बाय युजिङ सिम्पल ल्याङ्ग्वेज, एकदम सरल भाषामा, ताकि जो व्यक्ति धेरै पढे लेखेको पनि हुनुहुन्न उहाँले पनि सजिलै बुझ्न सक्नुहुन्छ। यसको मतलब यो हो, यसको पछि यसरी हुन्छ, हैन, आदि इत्यादि कुराहरु। मतलब साधारण भाषा प्रयोग गर्ने ताकि सबैले बुझ्न सकुन्। तेस्रो, करेक्ट इन्फर्मेसन, सही सूचना हजुर। यो त चाहियो नि, जे पनि सूचना तपाई दिनुहुन्छ, चाहे त्यो खाता खोल्ने बेला होस्, खाता सञ्चालन, खाता बन्द गर्ने, जे पनि सूचना छ या केही फेरबदल चेन्जेस आएको छ भने सही सूचना सम्प्रेषित गर्नुपर्ने आवश्यकता हुन्छ। चौथो, इजी बैंकिङ सर्भिस, सरल बैंकिङ सेवा। बैंकिङ सेवा कस्तो हुनुपर्छ भन्दाखेरि यसरी बनाउने हो, यसरी लेआउट मिलाउने हो, यसरी पूर्वाधार मिलाउने हो कि सबैको लागि त्यो सरल होस्, इजी होस्। मतलब कोही व्यक्ति मतलब भनौं न अपाङ्ग हुनुहुन्छ, कोही व्यक्ति अलिकति हुन्छ नि वृद्ध हुनुहुन्छ, कोही बच्चा छ सानो उमेरको, कोही छोटो हाइटको, कोही लाम भने यस्तो किसिमले बैंकिङ सर्भिस दिने ताकि सबैलाई सहज होस्, सरल होस्।
इन्फर्मेसन अबाउट चेन्ज इन टर्म्स, शर्त परिवर्तनको जानकारी गराउनु एकदमै आवश्यक छ। हामीले ब्याज दर यतिबाट यति पुर्यायो, यो जानकारी त ग्राहकले हुनु पर्यो नि। हामीले यस शुल्कको हैन, यो फलानो शुल्क यतिबाट यति गर्यौं, देयर इज अ चेन्ज इन द चार्जेस भने त्यो जानकारी ग्राहकले तु का तु भन्छ हैन, टाइमली चाहिँ प्राप्त गराउनु पर्ने हुन्छ। अकाउन्ट ओपनिङ एन्ड क्लोजर चार्जेस, खाता सञ्चालन र बन्द गर्दा लाग्ने शुल्कहरू सम्बन्धी पनि विभिन्न व्यवस्थाहरू एनआरबी ले गरेको छ। अब जस्तै मिनिमम ब्यालेन्स तपाईले राख्न सक्नुहुनेछ अकाउन्ट ओपनिङ, खाता खोल्दा, र तर बन्द गर्ने बेलामा तपाईले कुनै किसिमको चार्ज काट्न पाउनु हुँदैन। अब कसैले भन्नुस् मिनिमम ब्यालेन्स छ 1000 रुपैयाँ तर उसको खातामा जम्मा 500 रुपैयाँ छ भने मिनिमम ब्यालेन्स मेन्टेनेन्सको लागि चाहिँ तपाई फाइन लिन सक्नुहुन्न, तर त्यो 500 रुपैयाँमा तपाईले ब्याज चाहिँ दिनै पर्ने हुन्छ। आदि इत्यादि कुराहरू चाहिँ एनआरबी ले ग्राहकको संरक्षणको लागि चाहिँ विभिन्न व्यवस्थाहरू गरेको छ। अगाडि बढौं हामी, अझ प्रिन्सिपल्सहरू छन्, हेर्दै जाउँ। चेक पेमेन्ट प्रोभिजन्स, चेक भुक्तानी व्यवस्था। हजुर, चेक कसरी भुक्तानी गर्ने त? चेक काट्दा हामीले के गर्नुपर्छ, ब्याङ्कले केमा ध्यान दिनुपर्छ, यी सब थोक एनआरबी ले बताएको छ। किनभने मेरो सही बाट चल्ने चेक अरूको सहीले गर्दा त्यसमा भुक्तानी दिन मिल्दैन, एकदम क्लियर हो। अर्को कुरा, चेक क्लियरिङ गर्दा मानुस यदि चेक क्लियरिङ हुन सकेन, पैसा चाहिँ कम थियो भनौं न, अपर्याप्त मौजदात थियो भने त्यो बेला चेक प्रस्तुत गर्ने कस्टमरबाट कुनै किसिमको चाहिँ पैसा लिनु हुँदैन, शुल्क लिनु हुँदैन, आदि इत्यादि व्यवस्था चाहिँ यसमा गरिएको छ। अर्को प्रिन्सिपल सिद्धान्त सर्भिस चार्ज प्रोभिजन, सेवा शुल्क सम्बन्धी व्यवस्था। यो त्यही हो, जे पनि सेवा शुल्कहरू छन् पहिले नै बताउने हो। ल तपाई यो कर्जा लिनुहुन्छ भने तपाईले यति चार्ज लिनुपर्छ। जस्तै अहिले नेपाल राष्ट्र बैंकको निर्देशिका नै छ 1% भन्दा बढी तपाईले सर्भिस चार्ज लिन पाउनु हुँदैन कर्जामा। त्यो भन्दा बढी लिनु भइरहेछ भने तपाईले कम्प्लेन गर्न सक्नुहुनेछ हैन। ग्राहकलाई सुविधा दिने हो, यसको मतलब यही हैन नि कि सर्भिस चार्जको नाममा जति पनि पैसा लिदिने, त्यो मिल्दैन। अर्को ग्रीभान्स एड्रेस, गुनासो सुनवाईको कुराहरू। ग्राहक आउँछ, नयाँ ग्राहक होस् पुरानो होस्, उहाँको आफ्नो ग्रीभान्सहरू हुन्छ, गुनासो हुन्छ भने त्यो गुनासो त सुनवाई गर्न सक्नु पर्यो नि। केही समस्या आइपर्यो भने त्यो समस्याको समाधान गर्ने जिम्मेवारी कसको? त्यही बैंक वा वित्तीय संस्थाको हो। त यसबाट पनि ग्राहकले आफ्नो जे पनि समस्या छ, कहिलेकाहीँ केही चार्जहरू कटेको हुन्छ जुन हामीले पनि जानकारी हुँदैन भनेपछि हामीले त्यसको गुनासो गर्न सक्नु पर्यो र हामीले त्यो पैसा फिर्ता पाउन सक्नु पर्यो। यसको व्यवस्था मिलाउन पनि राष्ट्र बैंकले निर्देशन जारी गरेको छ। फाइनान्शियल लिटरेसीका कुराहरू, वित्तीय साक्षरता। हरेक बैंक तथा वित्तीय संस्थाले आफ्नो सामाजिक उत्तरदायित्वको फन्डबाट चाहिँ वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्नै पर्छ। यो चाहिँ एनआरबी ले भनेको छ। किन त आफ्नो ग्राहकलाई पनि सूचित गर्ने, टु इन्फर्म देयर कस्टमर्स। कोही नयाँ व्यक्ति जसले बैंक सम्बन्धी जानकारी छैन उसले पनि जानकारी गराउन वित्तीय साक्षरता फाइनान्शियल लिटरेसी प्रोग्राम्स हैज टु बी मैन्डेटरीली कन्डक्टेड। कन्फिडेन्शियलिटी एन्ड डेटा प्रोटेक्सन, गोपनीयता तथा तथ्याङ्क संरक्षणको सिद्धान्त। यो सबैलाई थाहा छ। हाम्रो जुन जानकारी हामी साझा गर्छौं बैंकसँग, हामी बैंकले जुन दिन्छौं त्यो जानकारी बैंकले अरू कोही व्यक्ति संस्थाले दिन मिल्दैन हो। सरकारले माग्यो भने दिन मिल्छ, तर त्यसको पनि जानकारी ग्राहकले गराउनु पर्छ कि हामीले तपाईको डेटा, तपाईको जानकारी, तपाईको गोप्य कुराहरू चाहिँ हामीले हैन सरकारले उपलब्ध गराएको छौं, तर अर्को संस्थालाई दिन बेच्न मिल्दैन। हामीले जस्तै इन्टरनेट ब्याङ्किङ युज गर्छौं हैन, एटीएम युज गर्छौं, त्यो सबको पिन त सिस्टममा हुन्छ नि त त्यो सिस्टम अरूले बताइदिने हैन, यो एकदमै ठूलो अपराध हुन जानेछ। त्यसैले यो पनि एउटा ठूलो सिद्धान्त हो जसबाट चाहिँ ग्राहकलाई सुरक्षित पारिन्छ। र अन्त्यमा अपडेटेड वेबसाइट, अद्यावधिक वेबसाइट बनाइदिएछ नामको लागि होइन, वेबसाइटमा अद्यावधिक एकदम अपडेटेड इन्फर्मेसनहरू, अहिलेको इन्फर्मेसनहरू, कुनै किसिमको चेन्जेस आयो भने त्यसको जानकारीहरू वेबसाइटमा नोटिस बोर्डहरूमा चाहिँ राख्नु पर्ने हुन्छ। धेरै ठाउँमा एनआरबी ले यो पनि बनाएको छ अडियो नोटिस बोर्ड पनि हाल्ने। अडियो भनेपछि जहाँ चाहिँ रेडियो जस्तो निरन्तर बोलिरहोस्
मतलब जो व्यक्ति हेर्न सक्नुहुन्न हैन, उहाँको आँखा कमजोर छ भने उहाँ कमसेकम सुनेर त कुरा बुझ्नुहुन्छ, किनभने नोटिस बोर्डमा सबैले पढ्न पनि त आउँदैन हैन, त जो पढ्न आउँदैन तर उसले सुनेर त बुझ्न सक्छ। हजुर त्यस्तै वेबसाइट पनि अपडेटेड हुनु पर्यो, कोही व्यक्ति आयो भने सरल भाषामा कुराहरू बुझ्न सक्छ। त यी हुन् मुख्य ग्राहक संरक्षण सिद्धान्त। मलाई आशा छ तपाईले यो भिडियो मन परेको छ। त्यसैले डोन्ट फर्गेट टु लाइक, कमेन्ट, शेयर आवर भिडियो, क्लिक अन द लोगो टु सब्सक्राइब। Keep learning with BNB class and thank you so much for being with us. हाम्रो सब्सक्रिप्सन 10,000 12,000 पुर्याउन हामीले मद्दत पुर्याउनुस्। हामी अझ पनि भिडियोहरू ल्याउँदै गर्नेछौँ। कृपया बढी भन्दा बढी शेयर गर्नु होला र केही भयो भने कमेन्टमा लेखेर हामीलाई बताउनु होला। धन्यवाद।